आंदोलन को वर्तमान संकट र आगामी बाटो सम्बन्धी प्रवचन कार्यक्रमका अध्यक्ष कमरेड, मञ्चमा उपस्थित नेपाली कम्युनिस्ट आन्दोलनका हस्तीहरू, विभिन्न राजनीतिक दलका नेता कमरेडहरू, माननीय सांसदज्यूहरू र यहाँ उपस्थित सबै आदरणीय महानुभावहरू, पत्रकार मित्र, आजको यो कार्यक्रममा उभिएर बोलिरहँदाखेरि मलाई 1 वर्ष पहिलेको सम्झना भइरहेछ। यही पुष्पलाल स्मृति दिवसको उपलक्ष्यमा सम्भवतः यही 8 गते 9 गते हुनु पर्दछ। यही भवनको तल्लो तलामा पुष्पलाल मित्रता केन्द्रले यस्तै कार्यक्रमको आयोजना गरेको छ। त्यतिखेर नेकपा भित्र नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र एउटा ठूलो सङ्कट आएको छ। पार्टी भित्रका सङ्कटको प्रभाव नेतृत्व तहमा देखिएको थियो र त्यसको सृजनकर्ता कमरेड केपी ओली नै हुनुहुन्थ्यो। उहाँले पार्टीको निर्णयलाई, पार्टीको व्यवस्थालाई, पार्टीको विधि पद्धतिलाई उल्लङ्घन गर्दै आफ्नो हिसाबले अगाडि बढ्दै गएर उहाँ आफ्नो ढङ्गले जाने काम गर्नुभएको थियो। त्यो अवस्था म आज पनि सम्झिरहेको छु। सङ्कटै सङ्कटबाट गुज्रिरहेको यो कम्युनिस्ट आन्दोलन फेरि पनि नयाँ चुनौतीको सामना गर्दै अगाडि बढिरहेको छ। मान्छेको जीवनमा चुनौती आए जस्तै आन्दोलनको जीवनमा पनि चुनौतीहरू आउने गर्दछ। पार्टीको जीवनमा चुनौतीहरू आउने गर्दछन्। चुनौती आए भनेर, सङ्कटहरू आए भनेर त्यसबाट आत्तिनु पर्ने कुनै आवश्यकता छैन। एउटा गीत छ, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो। त्यसो हुनाले जीवनबाट भागेर मर्छु नभन, त्यसको डटेर मुकाबला गर्ने आँट गर, यतिकै भनिएको होइन। मैदान छोडेर भाग्ने होइन। अहिले सुन्नुभयो तपाईँहरूले राजनीतिक दलका, पार्टी कम्युनिस्ट पार्टीका विभिन्न घटकका नेताहरूका फरक फरक विचार। यी सबै विषयको बारेमा तत्कालीन नेकपा एमालेमा, तत्कालीन नेकपा मालेमा हामीले गम्भीर छलफल गरेका छौँ। त्यसको मलाई अहिले सम्झना भइरहेको छ। 2042 सालमा, 43 सालमा, 44 सालमा, 45 सालमा, 2046 सालमा र त्यसपछि पनि 47, 48, 49 सालमा तत्कालीन नेकपा मालेको 4थो महाधिवेशनमा, नेकपा एमालेको 5औं महाधिवेशनमा हामीले थुप्रै यस्ता विषयको बारेमा छलफल गर्यौँ। महाधिवेशनमा छलफल गर्यौँ, केन्द्रीय कमिटीमा छलफल गर्यौँ, कार्यकर्ताहरूको माझमा छलफल गर्यौँ, सिद्धान्तको अध्ययन गर्यौँ, मार्क्सवादी नेताहरूले लेखेका रचनाहरू पढ्यौँ, विश्व कम्युनिस्ट आन्दोलनको अध्ययन गर्यौँ, अरू देशहरूले अनेकौं घुम्तीहरूको, अनेकौं उकाली ओह्रालीहरूको सामना गरेको कुराको पनि अध्ययन गर्यौँ। नेपाली कम्युनिस्ट आन्दोलनले पनि अनेक उकाली ओह्रालीहरू पार गर्दै, एकता र विभाजनको प्रक्रियाहरू पार गर्दै विश्वमा अचम्मका परिवर्तनहरूको अगुवाई गरेका लेनिनको देश सोभियत सङ्घ, माओ सेतुङको देश चीन लगायतका समाजवादी मुलुकहरूभित्रका एक सन्दर्भहरूको बारेमा हामीले गहन विश्लेषण गर्यौँ।
त्यसो हुनाले म अहिले पनि जोड दिन चाहन्छु, हामी बसिरहेको समाज त्यो कस्तो छ त्यसको बारेमा पहिलो बहस गरौँ। यो नेपाली समाजलाई कसरी बुझिरहेका छौँ हामीले, यो समाजमा बस्ने जनतालाई हामीले बुझिरहेका छौँ कसरी, जनताको चेतनालाई कसरी हामीले मूल्याङ्कन गरिरहेका छौँ, भावनालाई कसरी बुझिरहेका छौँ। जनताबाट टाढा राजनीति गर्न सक्दैन। राजनीति भनेको बौद्धिक विलासको विषय बन्न सक्दैन। यो बौद्धिक बहसको विषय मात्र पनि होइन, यो जीवनको चिरफार हो, तथ्यको त्यो उद्घाटन हो र तथ्यबाट सत्यमा पुग्ने कुराको पहिचान हो। 100 वर्षको लामो यात्रा पार गरेका चिनिया कम्युनिस्टहरूले भर्खरै आफ्नो 100औं वार्षिकोत्सव मनाउँदाखेरि सी जिनपिङले एउटा भाषण दिनुभएको थियो। त्यो बहुत गहन भाषण छ, किनभने अनेक समाजवादी मुलुकहरू हराएर गए, कम्युनिस्ट पार्टीहरू बिलाएर गए, इतिहासमा गम्भीर महत्त्वपूर्ण भूमिका खेलेका नेताहरू जनताको विस्मृतिमा पुगे। तर पनि त्यत्रो विशाल जनसङ्ख्या भएको समाजवादी चीन अहिले विश्वका सामु एउटा सफल उदाहरणको रूपमा उभिएको छ। पुँजीवादी व्यवस्था र समाजवादी व्यवस्थाको बीचमा प्रतिस्पर्धा चलिरहेको छ। प्रतिस्पर्धा मात्र होइन, प्रतिद्वन्दिता पनि चलिरहेको छ। कुन व्यवस्था उत्कृष्ट हो भन्ने बारेमा बहस चलिरहेको छ। समाजवादको युग सकियो भन्ने, समाजवादको अवसान भयो भन्ने विश्वभरिका पुँजीवादीहरू समाजवादको चम्किरहेको भविष्य देखेर चकित भइरहेका छन्। यो दुईटै व्यवस्था बीचको रहेको भिन्नता के हो? समाजवादले जनतालाई केन्द्रबिन्दुमा राख्दछ, जनताको हित र कल्याणलाई केन्द्रबिन्दुमा राख्दछ, जनताको मुक्तिलाई केन्द्रबिन्दुमा राख्दछ, बसिरहेको समाजको परिवर्तन रूपान्तरणलाई केन्द्रबिन्दुमा राख्दछ। पुँजीवादले मुनाफालाई केन्द्रबिन्दुमा राख्दछ, जनतालाई मालको रूपमा प्रयोग गर्न चाहन्छ, जनतालाई उपभोग्य वस्तुको रूपमा प्रयोग गर्न चाहन्छ। समाजवाद र पुँजीवादमा रहेको भिन्नतालाई पहिले बुझौँ। समाजवादभित्र अनेक खालका दृष्टिकोणहरू कम्युनिस्टभित्र छन्। यसैलाई भनिन्छ उग्रवादपन्थी दृष्टिकोण, यहीँभित्र भनिन्छ दक्षिणपन्थी दृष्टिकोण, यहीँभित्र भनिन्छ अलमलमा परेको दृष्टिकोण, यहीँभित्र भनिन्छ निरन्तर परिष्कार गर्दै निरन्तर विकसित हुँदै गइरहेको दृष्टिकोण। किन सिद्धान्त कहिले पनि गतिहीन हुन सक्दैन। जसरी जीवन गतिहीन हुँदैन, जीवन गतिवान हुन्छ। सिद्धान्त पनि परिवर्तनशील हुन्छ, जीवन परिवर्तनशील हुन्छ। जीवनको आधारमा सिद्धान्तले पनि आफ्नो स्वरूप परिवर्तन गर्नुपर्छ। यो जीवन र सिद्धान्तको बारेमा के भनिएको छ थाहा छ? यो सिद्धान्तको रङ भनेको खैरो हुँदो रहेछ, तर व्यवहारको रङ के हुँदो रहेछ भन्दाखेरि हरियो हुँदो रहेछ। यो कुरालाई बुझ्नु पर्यो। मार्क्सवादी नेताहरूले भनेका छन् व्यवहारको रङ जहिले पनि हरियो हुन्छ, सिद्धान्तको जहिले पनि रङ खैरो हुन्छ। सिद्धान्तको कसी के हो? व्यवहार हो। व्यवहारमा बुझ्नुपर्ने कुरा के हो? जनताले हाम्रो भाषा बुझ्छन् कि बुझ्दैनन्, जनताहरूले हामीलाई पत्याउँछन् कि पत्याउँदैनन्, जनताहरू हाम्रो पछि लाग्छन् कि जान लाग्दैनन्, जनताले हामीमाथि विश्वास गर्छन् कि गर्दैनन्, जनता हाम्रो आह्वानमा मर्न मृत्यु तयार हुन्छन् कि हुँदैनन्। परिवर्तनका ठुल्ठुला ज्वार भाटाहरूमा उनीहरू हुमिन तयार हुन्छन् कि हुँदैनन्। माओ सेतुङले भन्नुभएको थियो कि पहाडलाई उल्टाउने र समुद्रलाई उछाल पैदा गर्ने त्यो आँटका साथ कम्युनिस्टहरू अगाडि बढ्दाखेरि जनताका साथमा अगाडि बढ्छन् कि बढ्दैन हो। कर्णल मदन भण्डारीले त्यो मूल कडीलाई समात्नु भयो। जनता
मात्र जनता नै इतिहासका निर्माता हुन्। जनता र मात्र जनता नै हाम्रो राजनीतिको केन्द्रबिन्दु हो। जनताको नाडी छामा जनताले के भनिरहेका छन् त्यो पनि बुझ। शासकहरूलाई पनि सन्देश हो, सत्तामा बसेका जुनसुकै पार्टीका नेतालाई पनि सन्देश हो। जनताको मन बुझ्न सक्नु भएन भने, भावना बुझ्न सक्नु भएन भने, एक होरो गीत गाउनु भयो भने तपाईलाई जनताले पत्याउँदैन। गफाडीको गफलाई जनताले पत्याउँदैनन्। व्यवहारमा परिणाममा देखिएको कुरालाई मात्रै पत्याउँछन्। त्यस हुनाले कुनै ठाउँमा कम्युनिस्ट पार्टी बुर्जुवा पार्टीबाट पराजित हुँदो रहेछ। जनताको जसले नाडी छामेको छ त्यो ठाउँमा कम्युनिस्ट पार्टीले सबै पार्टीलाई पराजित गर्दो रहेछ। एकचोटिको पराजयले पुग्दो रहेनछ। किन सत्ता यस्तो चिज हो जसले दम्भ पैदा गर्दो रहेछ। यो सत्ता मात्रै होइन। तपाईँ म्यानमारको बर्माको कम्युनिस्ट आन्दोलन किन समाप्त भयो? के कारणले थाइल्यान्डमा समाप्त भयो? त्यत्रो हतियारबन्द सङ्घर्ष चलाउने सशस्त्र क्रान्ति गर्ने ती पार्टीहरू कहाँ गए, कहाँ हराए? थाहा छ? भ्रष्टीकरण। भ्रष्टीकरण सत्ताले मात्रै भ्रष्टीकरण ल्याउँदो रहेनछ, बन्दुकले पनि भ्रष्टीकरण ल्याउँदो रहेछ। त्यसो भ्रष्टीकरण भनेको खालि सत्ताले मात्रै ल्याउँछ? हामीलाई थाहा छैन? तपाईँ आन्दोलन गर्नु पर्यो भने पनि पैसा, सशस्त्र गर्नु पर्यो भने पैसा, अनि त्यो पैसा कमाउनको लागि बाटो हुई अपनाउनु भयो भने सत्तामा बस्ने वा सडकमा बस्ने, जङ्गलमा बस्नेमा केही फरक पर्दैन। जङ्गलमा बस्ने बित्तिकै त्यो एकदम महान त्यागी तपस्वी हुँदैन, त्यहीँभित्र पनि भ्रष्टहरू पैदा हुने गर्दछन्। त्यहाँभित्र पनि कारवाही गर्नु पर्दो रहेछ, त्यहाँ पनि शुद्धिकरण गर्नु पर्दो रहेछ र शुद्धिकरणको अभियान, सांस्कृतिक अभियान चलाउनु पर्दो रहेछ। अहिले बोल्नुभएका वक्ताहरूको कुरा ध्यान दिनुभएको होला कि यो समाजको प्रभाव पर्दो रहेछ। यो निम्न पुँजीवाद, यो व्यक्तिवाद, यो भ्रष्टता, सत्ताको उन्माद र अहङ्कार, यसले कम्युनिस्ट र काङ्ग्रेस चिन्दैन। यसले मार्क्सवादी अमार्क्सवादी सिद्धान्त के बोकेको छ त्यसलाई चिन्दो रहेनछ। यो समाजमा रहेका, यो समाजकी त समाजबाट बाहिर जान्छु भन्नु पर्यो, कहाँ भाग्ने? जङ्गलमा भाग्ने? यही समाजमा बस्नु। यो समाजमा विकृति नै विकृतिहरू छन्। तपाईँ कस्तो विचार र मान्यताको पक्ष पोषक हुनुहुन्छ, सहीको पक्ष पोषक हुनुहुन्छ भने ती सबै खालका फोहोर मैलाका विरुद्ध जुझ्ने आँट गर्नुपर्छ। गलत चिजमा जोगिनु पर्दछ। मैले भन्ने गरेको छु, स्कुलमा पढ्ने विद्यार्थीहरू, कलेजमा पढ्ने विद्यार्थीहरू राम्रो सङ्गत गर्नुहोस्, राम्रो मान्छे बन्नुहुन्छ। नराम्रो सङ्गतमा मन जित्नुहोस्। अहिले तपाईँ अहिले गर्नुपर्ने के? कम्युनिस्ट हौँ हामी, हाम्रो जिम्मेवारी को प्रति छ? जनताप्रति छ। जनताको के छ हालत? महिलाहरू बलात्कृत छन्, महिलाहरूमाथि हिंसा हुने गरेको छ, हत्या गरिन्छ, दिनदहाडे अपहरण गरिन्छ, बोक्सीको आरोप लगाइन्छ, दलित भएर भेदभाव गरिन्छ, यातना दिइन्छ। आज मेरो घरमा एकजना सामान्य गरिब किसान महिला आएकी थिइन्। 2 लाख रुपियाँ ऋण लिइरहेछन् उनले, 14 लाख रुपियाँ तिरिसकिन्। अर्को 18 लाखको चाहिँ जग्गा त्यो सुदखोरले कब्जा गर्न खोजिरहेको छ। भौतारिरहेकी छिन् न्यायको लागि। यता जान्छन् न्याय पाउँदैनन्, उता जान्छन् न्याय पाउँदैनन्। कम्युनिस्ट पार्टीको सरकार छ, त्यही पनि कोही सुन्दैन। सत्तामा कम्युनिस्टहरू छन्, सुन्दैनन्। समाजमा कम्युनिस्ट पार्टी छ, कोही सुन्दैनन्। गाउँ गाउँमा पार्टीका सङ्गठन छन्, कोही सुन्दैनन्। किन यस्तो भइरहेको छ? के सत्तालाई दोष दिएर मात्रै हुन्छ? सरकारलाई मात्रै दोष दिएर हुन्छ? हाम्रो कर्तव्य के? हामी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताको कर्तव्य के? हाम्रो पार्टी सङ्गठन जन्मलीय सङ्गठनको कर्तव्य के त्यो विषय लिएर आन्दोलनको
ज्वालामुखी गर्नु उठाउन सकिँदैन। गाउँ गाउँबाट त्यस्ता सुदखोरहरूका विरुद्धमा पहिले जसरी किसान आन्दोलनको तुलसीलालको नेतृत्वमा भएको थियो, सामन्तहरूका विरुद्धमा जुङ्गाउ खेल्ने आन्दोलनदेखि लिएर सुदखोर विरोधी आन्दोलनदेखि लिएर हामी त्यस्तो आन्दोलन उठाउन सिकिरहेका छौँ। त्यसैले प्रश्न हामीले आफूसँग सोध्नु पर्दछ, हामीले आफ्नो कर्तव्य कति पुरा गर्यौँ, जनतासँग कति जोडियौँ, जनताको पीर मार्काले कतिको ध्यान दियौँ, जनताको पीडाले हामीलाई कति पोलिरहेको छ, जनताको वेदनाले हामीलाई कति तर्पाइरहेको छ कि हामीले आफूलाई सोध्यौँ। त्यसैले म सबै नेताहरूलाई आफ्नो आफ्नो पार्टीमा रहेका कमी कमजोरीहरू हेर्नका लागि, महसुस गर्नका लागि म आह्वान गर्न चाहन्छु। तब नै त्यो पार्टी जनताको पार्टी हुन सक्दछ, तब नै त्यसले जनताको मन र विश्वास जित्न सक्दछ। क्रान्तिकारी भाषणले जनताको मन जित्न सकिँदैन, क्रान्तिकारी कामले मात्र विश्वास जित्न सकिन्छ। कुरा त हामी ठुल्ठुला गर्छौँ, कुराले सबै थोक हुने भएको भए मदन भण्डारीले भन्नु हुने थिएन, कुराले चिउरा भिज्दैन, चिउरा भिजाउन कि दुधै चाहिन्छ कि दही नै चाहिन्छ। त्यसो हुनाले हामी काम गरौँ, जनताको पीडालाई बुझौँ र त्यो कामको निम्ति हामी त्यो कामको कसीमा खरो उत्रिन सकेका छौँ कि छैनौँ, हामी आत्मसमीक्षा गरौँ। हाम्रो चिन्तनमा कहाँ छ समस्या, हाम्रो दृष्टिकोणमा कहाँ छ समस्या, हाम्रा सैद्धान्तिक मान्यतामा कहाँ छन् समस्या र हाम्रा वैचारिक मान्यतामा कहाँ छन् समस्या। हामीले देशको समस्यालाई कति बुझ्न सकेका छौँ, हाम्रा सामु के सङ्कटहरू रहेका छन्, नेपाली समाजलाई रूपान्तरण गर्नका लागि लागू पर्ने कुरा केहरू हुन्। आजको समाजको प्रधान अन्तर्विरोध के हो, नेपाल राष्ट्रको अन्तर्विरोध कोसँग छ, त्यो अन्तर्विरोधलाई कसरी ट्याकल गर्नुपर्ने हो, त्यसको निम्ति कुन तरिका अवलम्बन गर्नुपर्छ, यी जम्मै कुराको पुरै सङ्गति मिलाउन सक्नु पर्दछ। त्यसो हुनाले मैले भने व्यवहारको रङ हरियो हुन्छ, सिद्धान्तको रङ त खैरो हुन्छ, आयो जे बोले पनि भयो। त्यसो हुनाले कुरोले हुँदैन। यस अर्थमा आज एमाले होस् या अरू कुनै पार्टी, सबैले आत्मसमीक्षा गर्नुपर्ने बेला आएको छ, आत्मविश्लेषण गर्नुपर्ने बेला आएको छ। किन हामी जनताको मन जित्न सकिरहेका छैनौँ र कसरी हामीले जनताको मन जित्न सक्यौँ, यी दुईटै पाटा छ। कसरी जनताको मन जित्न सक्यौँ ती राम्रा कुराहरू हुन्, र किन जनताको मन जित्न सकिरहेका छैनौँ, जनता मन जितेको जनताबाट पनि हामी कसरी टाढिँदै गइरहेका छौँ, जनता किन हामीलाई आलोचना गरिरहेका छन्, किन हामीप्रति गुनासो गरिरहेका छन्, किन हामीलाई कतिपय ठाउँहरूमा घृणा गरिरहेका छन्, कि हामीले आत्मसमीक्षा गर्नु पर्दैन हो। यी सबै कुराको बारेमा आत्मसमीक्षा गर्नु। त्यसो हुनाले हाम्रो सङ्कट हाम्रो बुझाइमा रहेको छ, हाम्रो बुझाइमा सबभन्दा ठुलो सङ्कट रहेको छ। हामी आफू बसेको परिवेशलाई चिनौँ, संसारलाई चिनौँ। त्यसो हुनाले कार्ल मार्क्सले के गर्नु थाहा छ, संसारलाई चिन्न खोज्नु उहाँले, संसारको व्याख्या गर्न खोज्नु उहाँले, संसारका विद्वानहरूले एक एक गरेका अहिलेसम्मका अध्ययन अनुसन्धानहरूको गहन अध्ययन गर्नुभयो उहाँले, र त्यो गहन अध्ययनको आधारमा उहाँले निष्कर्षमा पुग्नुभयो र मार्क्सवादको सिद्धान्तको प्रतिपादन गर्नुभयो। उहाँले घोषणा गर्नुभयो विश्वका श्रमजीवी जनताहरू एक हो। उहाँले भन्नुभयो तिम्रा निम्ति गुमाउने जन्जिर बाहेक केही पनि छैन, पाउनका लागि संसार छ। कर्पुष्कलाले त्यही बाटो समात्नु भयो। कम्युनिस्ट घोषणा पत्रको नेपाली पहिलो अनुवाद गर्ने काम उहाँले कम्युनिस्ट पार्टीको घोषणा पत्र प्रकाशित गर्नुभयो। कम्युनिस्ट पार्टीको स्थापना हुने बित्तिकै पहिलो पर्चा पनि निकाल्नुभयो र उहाँले नेपाली क्रान्तिको बाटो देखाउनु भयो। अरू बाटो नभएका मान्छे, दिशा समात्न नसकेका मान्छेहरू भौतारिन्छन्। जस्तो अँध्यारो रातमा तपाईँलाई टर्चले बाटो देखाउँछ, त्यसै गरी यो विशाल संसारमा अगाडि बढ्नका लागि सिद्धान्तले तपाईँलाई बाटो देखाउँछ। सही सिद्धान्त अवलम्बन गर्नुहोस्, सही बाटोमा अगाडि बढ्न सक्नुहुन्छ। होइन त्यस्तो भएन भने तपाईँ
त्यतिकै अँध्यारोमा रुमलिएर हुनुहुन्छ, गन्तव्यमा पुग्न सक्नुहुन्न, लक्ष्य भेदन गर्न सक्नुहुन्न, तपाईँ सफलता हासिल गर्न सक्नुहुन्न। अहिलेको राजनीतिक समस्या के हो? अहिलेको राजनीतिक समस्या के हो कि निर्वाचनबाट भागेर हुन्छ? जनताको समर्थन कता छ भने त्यो एउटा थर्मामिटर हो, ब्यारोमिटर हो। त्यसैले जहाँ जनता छन् त्यहाँ पार्टी हुनै पर्छ। लेनले त्यसो भएको हुनाले 1905 भन्दा तपाईँलाई थाहा छ होला, पछि दुमामा भाग लिने कुराको सन्तान बन्नुभयो। यो बुर्जुवा संसदमा भए पनि यसमा हामीले जानुपर्छ, भाग लिनुपर्छ, जनतासँग जोडिनु पर्दछ, जनताको मन जित्नु पर्दछ, जनताको भनाइ के हो त्यो सुन्नु पर्दछ, जनता कुन भाषा बुझ्छन् त्यो भाषा बोल्नु पर्दछ। जनताले बुझ्दैन बुझ्ने भाषा बोलेको छ, जनताले पत्याउँदै हामी पनि त्यही भाषा बोल्थ्यौँ पहिले। जनवाद जनवाद भन्यो, कहाँको जनवाद हो? सबैले बुझ्ने भनेको प्रजातन्त्र, प्रजातन्त्र हामी भन्छौँ जनवाद, कोही बुझ्ने। हाम्रो सिद्धान्तले भन्छन् जनवाद हुनुपर्छ, प्रजातन्त्र भन्नु हुँदैन भने सिद्धान्तले भन्छ। व्यवहारले के भन्छ? जनताले बुझ्ने भाषा त प्रजातन्त्र हो। के प्रजातन्त्र नभए काङ्ग्रेसले लाने हो सबै मान्छेलाई ताने भनेपछि हामीले पनि प्रजातन्त्र शब्दको प्रयोग गर्न थाल्यौँ, छोडिदियौँ हामीले। त्यो प्रजातन्त्र भनेको राजाको भएको हुनाले प्रजा हुन्छ, पर्याप्त भएको हुनाले प्रजातन्त्र हुन्छ। अङ्ग्रेजी अनुवाद गरेर डेमोक्रेसी नै हुँदो रहेछ। जेको पनि जनतन्त्र शब्दको प्रयोग त्यतिखेर हाम्रो नेकपा मसालले प्रयोग गर्थ्यो जनतन्त्र, काङ्ग्रेसले प्रयोग गर्थ्यो प्रजातन्त्र, हामी अब सबैभन्दा भिन्न हो देखाउँदा हामी प्रयोग गर्थ्यौँ जनवाद। पछि हाम्रो शिविर मैनाले प्रयोग गर्नुभयो लोकतन्त्र। हेर्नुहोस् कस्तो कस्तो शब्द हुँदो रहेछ। अहिले जनवाद उहाँ लोकतन्त्र भन्नुहुन्थ्यो, लोक जनवाद भन्न थाल्नु उहाँले। भनेपछि यो शब्दको पनि लडाइँले पनि हैरान हालेको छ। शब्दको लडाइँ भन्छ नि, कम्युनिस्टहरूको पसलमा कसैले सक्दैन शब्दको लडाइँ। एउटा शब्दमा यसरी लड्छन्, त्यो शब्द कुन शब्द उपयुक्त छ भन्ने कुराको कहाँबाट पहिचान गर्ने भन्ने कुराको भ्याउनै पाउँदैन। जन यो सबै हामी तपाईँमाथिको प्रश्न तेर्सिएको छ। हाम्रो सामुमा एकदम वरिष्ठ पुराना कम्युनिस्टका योद्धाहरू सुनिहाल्नुभयो, पुष्पलाल तुलसीलाल जस्ता योद्धाहरूसँग सङ्गत गरेका त्यो पुस्ताका नेताहरू। यतिकै कपालको रौँ सेतो भएको भए त्यसो हुनाले अनेकौं चुनौतीहरूको सामना गर्दै उहाँहरू अहिलेसम्म आउनु भएको छ। अरू देशमा कम्युनिस्ट पार्टी हराएर गएको छ, नेपालमा कम्युनिस्ट पार्टी जिउँदैछ। जनताले अझै पनि कम्युनिस्ट पार्टीको नाम मन पराउँछन्, कम्युनिस्ट सिद्धान्तलाई मन पराउँछन्, कम्युनिस्टहरू असल हुन्छन् भन्ने ठानिरहेका छन्। त्यसलाई हामीले कसरी जोगाउने हो ठुलो चिन्ता छ। तर हामीले बाटो बिरायौँ भने, हामी भ्रष्टीकरणमा गयौँ भने, बुर्जुवाभन्दा भिन्न भएनौँ भने, पैसाको निम्ति स्वार्थको निम्ति निर्लिप्त भयौँ भने, सुविधाको निम्ति मरिहत्ते गर्न थाल्यौँ भने हाम्रो पनि हकीकत उस्तै हुन्छ। यो सरकार चुनावमा भाग लिएर मात्र मैले भनिहालेँ, जङ्गलमा बस्दा पनि मैले देखेको छु। म्यानमारको कम्युनिस्ट पार्टी किन खत्तम भयो भन्दाखेरि ती बन्दुकहरू उठाउनेहरूले पैसा उठाउँदा रहेछ, ठेकदारसँग पैसा असुल गर्दा रहेछ, पसलेसँग पैसा असुल गर्दा रहेछ, कर्मचारीसँग पैसा असुल गर्दा रहेछ। अनि सबै असुल गरिसकेपछि त्यो व्यापारीले मुनाफा कमाउनै पर्यो, अनि त्यो व्यापारीको रक्षा गर्दा रहेछ भनेपछि त कुरो त उही हो। सत्तामा बसे पनि उही भयो, बन्दुक समातेर जङ्गलमा बसे पनि कुरा उही, फरक पर्यो। अनि आन्दोलन गर्नु छ, आन्दोलन गर्दाखेरि पैसा चाहियो। त्यसैले यो पैसाको प्रभावलाई घटाउने कसरी हो? अहिलेको यो चुनावले भ्रष्टीकरण बढाएको छ, मान्छेलाई बिगारेको छ, नेतालाई बिगारेको छ, प्रवृत्ति बिगारेको छ। त्यसैले पैसाको प्रभावलाई घटाउने कसरी? बिना पैसाको चुनाव त्यो पनि सम्भव छैन। अनि त्यसैले पैसाबाट थाहा छ, पैसाबाट आए दोबा भएर एकचोटि लेनीले पैसै हटाइदिने, पैसै सिकाइदिने। यो मोनिटर पैसा भन्नबाट बाटो सिस्टममा गयो त्यो संसार रुस। पछि हेरी पैसा त चाहिँदो रहेछ, कमसेकम यो उसको लागि
ट्रान्जेक्सनको लागि त चाहिँदो रहेछ भन्ने कुरा भयो। यसको पनि बेग्लै इतिहास छ, म त्यसमा जान चाहन्न। किन पैसाको उत्पत्ति भयो, किन नोटको उत्पत्ति भयो, कतिखेर पहिले कसरी व्यापारहरू विकसित हुँदै गए, व्यापार कसरी फस्टाउँदै गए, यसमा पनि जाउँला। व्यापारको मुनाफा कति हुनु पर्दछ, मुनाफा हुन्छ कि हुँदैन, मुनाफाको अर्थ कति हुन्छ, मुनाफाले के गर्छ, यो सबै पनि बहसको विषय हामी पनि गरौँला। इकोनोमिक्सले त्यो नियम बताएको छ, अदम स्मिथको नीति होइन। मार्क्सले बताउनु भयो यो सर्पस भ्यालुको सिद्धान्त नै मान्दैन, स्वीकार गर्दैन। म ती सबै विषयमा जान चाहन्छु। म यति भन्न चाहन्छु, अहिले नेकपा एमाले भित्रको सङ्कट, नेकपा एमाले भित्रको सङ्कट के थाहा छ? पछिल्लो सङ्कट हिजो महामहिम श्री पाँच महाराज विराजबाट अभिव्यक्ति आयो। माधव नेपाल लगायत मान्य सदस्यहरूमाथि जति पनि गरिएको छ स्पष्टीकरण त्यसलाई आम माफी दिइन्छ। एमनेस्टी इज ग्रान्टेड। कति हामी महाराजाधिराजुवा छ, हामी गदगद भयौँ। वाह वाह वाह, हाम्रो महाराजलाई कति खुसी भएछ, हामीलाई आम माफी मिलेछ। नाच्नु पर्ने हो, खुसी हुनुपर्ने हो, यही हो प्रवृत्ति। यसैलाई कम्युनिस्ट प्रवृत्ति भनिन्छ। स्पष्टीकरण सोध्नु गल्ती भयो। मैले त्यो हतार गरेँ, त्यो मैले फिर्ता लिएको छु भनिदिएको भए के हाइट घट्थ्यो, मर्यादा कम हुन्थ्यो? उस्तै छ। तराईतिर भन्छन् एउटा, रस्सी जल गई ऐठन नगई। नेपालीमा के भन्छ? डोरी जल्यो तर त्यो डोरी बाटिएको, त्यो डोरीको त्यो काठो उस्ताको त्यस्तै। यस्तो पनि हुन्छ। म त मान्छे सुध्रिएलान् मन, आज सुध्रिन्छन् कि भनिरहेछ, भोलि सुध्रिन्छन् कि भनिरहेछ। केही नबोलेर हिजो मिठो मिठो शब्द मात्रै मैले निकालेँ। हिजो पुष्पलाल स्मृति दिवसको दिन त्यहाँ चम्पादेवीमा भएको कार्यक्रममा पनि एउटा शब्द पनि तलमाथि ननिस्कोस् है भनेर सोची एकतामा असर पर्ला भनेर साथीहरू कत्रो सङ्कित भएर छेउमा बस्नुभएको छ, इसारा गर्दै हुनुहुन्छ। कमरेड ख्याल गरेर बोल्नु होला भनिरहेको छ, ख्याल गरेर बोलिरहेको छु। यो जिब्रो, यो हाडले छेकेको हुँदैन जिब्रोले त, त्यत्तिकै जे बाबुको जिब्रो चलिरहन्छ। त्यसो हुनाले के भन्छ जिब्रोलाई? जिब्रो आएपछि बाबरी कहाँ गए बात बबाल। त्यो जिब्रो भित्र पस्छ अनि टाउकोले मार खान्छ, मार खाएन। त्यसो हुनाले जिब्रोले बोलिदिइहाल्ला कि भने कत्रो त्राहीमा। दिउँसो म भक्तपुरमा गएँ, 1001 सदस्य पिपुल्स भोलिन्टियर। मैले भने डन प्रवृत्ति नसिक्नु, सताउने काम नगर्नु। अहिले माधव नेपालको वरिपरि, घरको वरिपरि गएर चाहिँ त्यो बाँदर जुलुस निकाल्ने बाँदरे प्रवृत्ति नबोक्नु। माधव नेपालको घरको छेउमाको रिङ रोडमा बस्दाखेरि मारमुङ्ग्रीहरू 25 जनाको सङ्ख्यामा राति 10 बजे पुगेका थिए। म ठ्याक्क कोठामा तल झर्दाखेरि यसो हेरेको त बाप रे बाप, उपर खुट्टी लगाएर मोटरसाइकलमा बसेका जम्मै माधव नेपाललाई तर्साउँछु। तर्सिने मान्छे कस्ता कस्ता त कहाँ गए, अनि यिनीहरू आएर माधव नेपाल तर्साउँछ। कोही तर्सिनेवाला छैन। हामी विशेष धातुले बनेका मान्छे। स्टालिनले भन्नुभएको छ कम्युनिस्टहरू विशेष धातुले बनेका हुन्छन्। यो सबैलाई चेतना भयो। त्यसो हुनाले बादशाहलाई घोडाबाट तल झारेपछि बल्ल तै पनि हुँदो रहेछ। त्यो अहङ्कार कस्तो हुँदो रहेछ भने अघिको प्रवृत्ति मैले भने धेरै बोल्न चाहन्छु। किन हामी चाहन्छौँ सिङ्गो कम्युनिस्ट पार्टीलाई त हामी एकताबद्ध बनाउन चाहन्छौँ। सिङ्गै पार्टी एकताबद्ध हुन सक्दैन भने पनि सहकार्य गर्न जान चाहन्छौँ। मत भिन्नताको बिचमा पनि एकताका सम्भावनाको खोजी गर्छ। किनभने एक भारी इस्युहरू छन्। राष्ट्रियताको विषय छ, लोकतन्त्रको विषय छ, जनजीविकाको विषय छ, जनताका पीर बार्काको विषय छ, भ्रष्टाचारको विषय छ, सुशासनको विषय छ, जनताको कामकाज छिटो होस् भन्ने विषय छ, अनि विकास निर्माणको कामले गति ल्याओस् भन्ने विषय छ। नेपाली युवाहरूको विदेशमा जाने जुन लप्को छ त्यसलाई रोक्नुपर्ने, रोजगारी देशमा
हामीले सृजना गर्नुपर्ने विषय छ। साधन स्रोतको अधिकतम सदुपयोग हुन सक्ने विषय छ। पर्यावरणको रक्षा गर्नुपर्ने विषय छ। समाजका सबै वर्ग तहका आफ्ना पीडा वेदनाहरूलाई सम्बोधन गर्नुपर्ने विषय छ। ती गरिब, निपुखा, बेसहाराहरू, ती अल्पसंख्यक जनजातिहरू, आदिवासी जनजातिहरू, ती विभिन्न अपाङ्गतादेखि लिएर अनेक समस्यामा जेलिएका बुढापाकादेखि लिएर भर्खर जन्मेका बालबालिकाहरू, टुहुराहरू, ती सबैका विषयहरू छन्। यी सबै विषयमा हामी मिलेर जान सक्ने अवस्था छैन। जनताको विषयमा, राष्ट्रको विषयमा हामी एकताबद्ध हुने। यो जनता र राष्ट्रभन्दा भिन्न अरू केही पनि छैन। जम्मै सिद्धान्त जन्मिन्छन् राष्ट्रको लागि, जनताको लागि। सिद्धान्तको एउटै उद्देश्य हुन्छ भएको गलत व्यवहारलाई बदलाउ। त्यस हुनाले हामी सिद्धान्तको बारेमा पनि बहस गर्न सक्छौँ। हामी व्यवहारको बारेमा पनि छलफल गर्न सक्छौँ। राज्य सत्ताको क्षेत्रको बारेमा पनि छलफल गर्न सक्छौँ। हाम्रो राज्य संरचनाको बारेमा पनि छलफल गर्न सक्छौँ। हामी शासन प्रणालीको बारेमा पनि छलफल गर्न सक्छौँ। ल, उत्तम शासन प्रणाली कुन होला? म बहस गर्न तयार छु। निकारागुवाले अपनाएको ठिक छ कि चीनले अपनाएको ठिक छ कि कसैले नअपनाएको पनि उत्तम छ कि? जाउँ, यसका विकृति के हुन्छन्, पोजिटिभ पक्ष के छन्, नेगेटिभ पक्ष के छन्, गरौँ न। बृहत हामी बौद्धिक एकदम अन्तर्क्रिया गरौँ, व्यापक छलफल गरौँ। यो जरुरी पनि छ। यो भएको छैन हाम्रो माझमा। यो जरुरी हो हेर्नुहोस्। तर हाम्रो ध्यान जहिले पनि समय कहाँ गएको छ भने यी अनेक कुराहरूमा नै हाम्रो समय बित्दै गएको छ। त्यसो हुनाले हाम्रो ध्यान यिनै विषयहरूलाई मसिनो गरी केलाउने र विश्लेषण गर्ने कुरामा जानुपर्ने जरुरी छ। यति भन्न चाहन्छु। अवश्य पनि अहिले चाहिँ दलाल पुँजीपति वर्ग अनि दलाल पुँजीपति वर्गहरूमध्ये पनि यसलाई भन्छन् आसे-पासे पुँजीवाद, क्रोनिक क्यापिटलिजम अनि ब्युरोक्रेटिक क्यापिटलिजम। यो नोकरशाही पुँजीवाद, दलाल पुँजीवाद, आसे-पासे पुँजीवाद यसले गाँजेको छ। र त्यसो हुनाले सबै चिजबाट यदि हामी शासन प्रणालीलाई मुक्त गर्न सक्ने हो भने, यसको लोकतान्त्रिकरण गर्न सक्ने हो भने, त्यस हुनाले जनताको बहुदलीय जनवादको विचार प्रतिपादन गर्ने बेलामा मदन भण्डारीले भन्नुभएको थियो, कम्युनिस्ट पार्टीको लोकतान्त्रिकरण गर्नुहोस्। पार्टी लोकतान्त्रिक विधिबाट चलिरहेको छ कि छैन यसको सुनिश्चितता गर्नुहोस्। कम्युनिस्ट पार्टीभित्र बृहत छलफल बहस हुने गर्छ कि गर्दैन त्यसलाई सुनिश्चित गर्नुहोस्। सबै जनता र समाजका समस्याको बारेमा त्यहाँ गहन छलफल गर्ने कुरामा सबैले आफ्नो आफ्नो अध्ययन ज्ञान यी सबै त्यहाँ मन्थन गर्नु चाहिँ गरौँ न, त्यसमा विचार गर्नुहोस्। अनि उहाँले भन्नुभएको थियो दोस्रो कुरो, यो समाजको लोकतान्त्रिकरण गर्ने कुरामा ध्यान दिनुहोस्। यो समाजमा भएका जति पनि अलोकतान्त्रिक प्रवृत्ति छ यी सबैलाई हटाउनुहोस्। जनताको त्यो तल्लो हिस्सा जो अन्याय अत्याचार थिचोमिचोमा शिर निहुराएर बसेको छ, अपमानको थुक दिलेर बसेको छ, त्यसको शिर ठाडो पारेर उभिने स्थिति बनाउनुहोस्। र यो हाम्रो शासन राज्य व्यवस्था यसको पनि लोकतान्त्रिकरण गर्ने कुरो लाग्नुहोस्। यी तीनटैको लोकतान्त्रिकरण गर्न सकियो भने मात्रै हुन सक्दछ। तर जनताको बीचमा जाने माध्यमहरू के छ? तपाईँ यो लोकतान्त्रिक समाजमा कसैलाई अधिकार वञ्चित गर्न सक्नुहुन्छ? जनताबाट निषेध गरिदिनुहोस् न। बन्दुकबाट निषेध गर्नुहुन्छ, कानुनबाट किन निषेध गर्नुहुन्छ? कानुन भनेको देशघाती काम गर्छ भने अनि त्यस्तो बदमासी गर्छ भने बरु सुट गरिदिनुहोस् त्यसलाई। त्यो व्यक्तिगत कुरा भयो। तर सङ्घ संस्था विचारको आधारमा बन्छन् र विचारको आधारमा सङ्गठनको निर्माण हुन्छ। धेरै जनताले मन पराउने विचार, त्यो विचारलाई बोक्ने सङ्गठन लोकप्रिय हुन्छ। तर आज हामीले देख्यौँ यत्रो बहुमत प्राप्त गरेको कम्युनिस्ट पार्टी नेकपा एमाले 121 ठाउँबाट सिटबाट घट्दा 83मा पुगेको छ। अझै कति घट्ने हो ठेगान छैन। जसले आफ्नो घर सम्हाल्न सक्दैन, जसले पार्टीलाई व्यवस्थित गर्न सक्दैन, पार्टीको अन्तर्विरोधको ठिक पहिचान गर्न सक्दैन, अनि त्यसले समाजको अन्तर्विरोधको के समाधान गर्न सक्छ? त्यसो हुनाले पार्टीको अन्तर्विरोधको मूल कारण के हो खोजी गर्नुहोस्। यो अन्तर्विरोध पदको लडाइँ होइन, यो पद र प्रतिष्ठाको लडाइँ होइन, यो इगोको लडाइँ पनि होइन, यो वैचारिक मान्यताहरू बीचको यो
अनि यहाँ देखा परेका वैचारिक विचलनको विशेषमा जोडिएको कुराको अन्तर्विरोध हो। यहाँ हाम्रो पार्टीभित्र देखा परेका अनेक खालका विकृति विसङ्गतिहरू छन्। नीति विचार विधि र आचरणसँग जोडिएको विशेषणको अन्तर्विरोध हो। यसको ठिक पहिचान गर्नुहोस् र आपसी अविश्वासको एउटा पक्ष पनि आएको छ। किनभने हाम्रो व्यवहारले यति ठुलो खाडल पैदा गरेको छ, दूरी पैदा गरेको छ, अविश्वास पैदा गरेको छ र एक तथ्य प्रमाणहरू सामुन्नेमा छन्। त्यस हुनाले ती सबैको गहिरो चिरफार गर्नु समय धेरै भइसकेको छ। अस्ति साउन 3 गतेका दिनमा अर्को ठुलो षड्यन्त्र हुनेवाला छ। यत्रो हुँदा खाँदाको संसद पटक पटक भङ्ग गरियो। यो नेपालको इतिहासमा त आफैमा पनि अनुपम त छँदैछ, संसारमा पनि बिरलै यस्तो पाइन्छ। एउटा प्रधानमन्त्रीले एउटा संसदलाई एकचोटि सिद्ध्याएको छ, सकेन फेरि सिद्ध्याएको छ, फेरि सिद्ध्याएको छ, अनि फेरि त्यो विरुद्धखेरि नैतिक दायित्व बोक्दा पनि बोक्दैन। अनि त्यो 77 साल पुस 5 गते गरेको विघटन मेरो जायज थियो भने पुष्टि गर्नका लागि फेरि साउन 3 गतेको दिनमा गम्भीर षड्यन्त्र भएको थियो। जसरी पनि शेरबहादुरको सरकारले विश्वासको मत नपाओस्, नपाइसकेपछि विघटन गरेका सबै मेरा कदमहरू ठिक थिए। दूरदर्शी राजनेता मै हुँ भनेर डङ्का बजाउने सोचलाई हामीले असफल बनाएका छौँ। संसदलाई जोगाइदिएका छौँ, व्यवस्थापिकाको रक्षा गरेका छौँ, संविधानको रक्षा गरेका छौँ, कार्यपालिकाको रक्षा गरेका छौँ, न्यायपालिकाको गरिमाको रक्षा गरेका छौँ। त्यो बहुत जायज काम गरेका छौँ, न्यायोचित काम गरेका छौँ, संविधान सम्मत काम गरेका छौँ र यस्तो काममा हामीलाई गौरवबोध छ। बरु यसलाई सिद्ध्याउन खोज्ने गलत प्रवृत्तिहरू त्यसलाई हामीले सुधार्नु पर्ने जरुरी छ। म ती सबै 22 जना म सँगसँगै मेरो पार्टीसँग जोडिएका ती सबै योद्धाहरूलाई म विशेष अभिवादन गर्न चाहन्छु। सलाम सलाम। ती बाँकी 11 जना 22 होइन 23 जेम खनाल सहित अनि अरू बाँकी 11 जना जो त्यहाँ उपस्थित हुनु भएन उहाँलाई पनि म सलाम अभिवादन गर्छु। कम से कम विपक्षमा भोट खसाल्नु भएन उहाँलाई पनि म अभिवादन गर्न चाहन्छु। र त्यो बाँकी 83 मध्ये पनि मनै नलागेर अनुशासनको प्राविधिक कुरा सोचेर के को होला पुरानो सङ्गत भएर ठानेर नेताले पो के गर्लान् भनेर डर भएर अनि त्यसपछि बाध्य भएर जानेहरूलाई पनि त्यही उहाँहरूप्रति सहानुभूति व्यक्त गर्न चाहन्छु। र सिङ्गो संसदमा रहेका सबै राजनीतिक दलहरू र सबै सांसदहरूलाई पनि विशेष धन्यवाद दिँदै यसरी लोकतन्त्रको रक्षाको निम्ति, संविधानको रक्षाको निम्ति अनि त्यसपछि यो परिवर्तनको रक्षा गर्नका निम्ति र यो मुलुकलाई गम्भीर सङ्कटमा पुनबाट जोगाउनका निम्ति जसरी सबै राजनीतिक दलहरू, नागरिक समाज, मिडिया कर्मीहरूदेखि लिएर सबै लब्ध प्रतिष्ठित बुद्धिजीवीदेखि लिएर जसले यो सहयोग गर्नुभएको छ, आन्दोलनमा होस्, विचारबाट होस्, हामीलाई अभिप्रेरित होस्, यी भूमिका निर्वाह गर्ने सबैप्रति म फेरि आभार व्यक्त गर्दै धन्यवाद दिँदै आफ्नो भनाइ यही अन्त्य गर्दै पुष्पल गिरफ्तार केन्द्रलाई विशेष धन्यवाद दिँदै आफ्नो भनाइ धन्यवाद। नमस्कार।